आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ मलेसियाको बाङ्गीमा सोमबार बिहान सम्पन्न खेलमा नेपालले प्रतिद्वन्दी टिम कतारलाई नौ विकेटले पराजित गर्दै सेमी फाइनलमा आफ्नो स्थान तय गरेको हो नेपालले जितका लागि पाएको पचहत्तर रनको सामान्य लक्ष्य दस दशमलव तीन ओभरमा एक विकेट गुमाउँदै पूरा गर्यो नेपालको जितका लागि काजल श्रेष्ठले सर्वाधिक बत्तीस रनको योगदान दिन उनले अठाइस बलमा चार चौका सहित बत्तीस रन जोडेकी हुन् त्यस्तै इन्दु वर्माले बाह्र बलमा तिन सहित बिस रन जोडिन् त्यसै गरी सीता मगरले तेइस बलमा सत्तर रन जोड्दै नेपालको जित सुनिश्चित गरिन् साथै टस हारेर ब्याटिङको निम्तो पाएको कतारले निर्धारित बिस ओभरमा सात विकेट गुमाउँदै चौरात्तर रन बनाएको थियो ब्याटिङमा कतारकी साँची ढवालले चौवालिस बलमा एक सहित सर्वाधिक एक्काइस रनको योगदान दिइन् त्यस्तै एलिना खानले पन्ध्र एन्जिली मारेले चौध तथा कप्तान आइसाले दस रन बनाइन् नेपालका लागि इन्दु वर्माले तीन विकेट लिन् भने पूजा महत्र कविता जोशीले सम्मान एक विकेट लिए नेपाली महिला क्रिकेट टिमले आइसिसी टी ट्वेन्टी प्रतियोगितामा यो लगातार चौथो जित हो यसअघि नेपालले घरेलु टोली मलेसियालाई पाँच रन बहराइनलाई दस विकेट र भुटानलाई तीन विकेटले पराजित गरेको थियो अब नेपालले आफ्नो अन्तिम खेलमा को सामना गर्नेछ र यही खेलले समूह विजेताको निध गर्नेछ प्रतियोगिताको फाइनल पुग्ने दुई टिम ग्लोबल क्वालिफायरका लागि छनौट हुनेछन् सेभेन स्टार का लागि सुर्जन बोहराको रिपोर्ट